IT Expert Computer. नमस्कार, युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य, कम्प्युटर बेसिक पार्ट 15 माइक्रोसफ्ट वर्ड लेसन 9 लिएर आइसकेको छु। साथीहरू, हामी आज टेक्स्ट ग्रुपको बारेमा गर्नेछौँ। टेक्स्ट ग्रुपमा विभिन्न कुराहरू हामी टेक्स्ट बक्स लिने तरिका, वर्ड आर्टको बारेमा, आर्ट कसरी बनाउने भन्ने कुरा र विभिन्न यसमा भएका टेक्स्ट ग्रुपमा भएका विभिन्न कुराहरू हामी सिक्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, हामी कम्प्युटर बेसिक पार्ट 15 सुरु गरौँ। फर्स्टमा हामीले टेक्स्ट ग्रुपमा हामीले के काम गर्न सक्छौँ त? टेक्स्ट बक्स भनेर राखिरहेको छ। टेक्स्ट बक्सबाट हामीले कुनै पनि कुराबाट हामी टेक्स्ट बक्सबाट गरिरहेछौँ भने टेक्स्ट बक्सले चाहिँ हामी एउटै कुरा भएको टेक्स्टलाई एउटै बक्समा बनाएर धेरै पोइन्टहरू बनाएर राख्नुपर्ने छ। एउटै पेजमा एउटै कुराहरू सानो सानो बक्स बनाएर एउटै कुरालाई धेरै लेटरहरू जस्तो फर्मेटमा बनाएर राख्न पनि सकिन्छ। हामी सानो सानो पोइन्टमा बनाएर राख्दैछौँ भने टेक्स्ट बक्सको युज गर्ने गर्छौँ। यसलाई कसरी गर्ने त एकचोटि हेरौँ। त टेक्स्ट बक्समा क्लिक गर्नुभयो भने अब हामीले देख्न सक्छौँ विभिन्न फर्मेटमा टेक्स्ट बक्सहरू देखाइरहेको हुन्छ। यसमा देख्न सक्नुहुन्छ टेक्स्ट बक्सहरू कसरी बनाउने त? हाम्रो सेप जस्तो इफेक्टमा बनाएर सेपमा डिजाइन गरेर अलरेडी हाम्रो सामान्य फर्मेटमा बनाएर राखिरहेको टेक्स्ट बक्सहरू छ। जस्तो हामी कुनै पनि टेक्स्ट बक्सलाई क्लिक गर्यो भने त्यो बक्स चाहिँ हाम्रो पेजमा देखिन्छ। देख्न सक्नुहुन्छ हामीले यो फर्मेटलाई अटोमेटिक माइक्रोसफ्ट वर्डले डिजाइन गरेको कुरालाई देखिरहेको छ। हामीले कुनै यसरी बक्स बनाएर एउटै पेजमा हामी धेरै अटाउन सक्छौँ। यस्तो इफेक्टमा कुनै कार्डहरू जस्तो इफेक्टमा देखाइदिइरहेछ। अब हामीले यसमा राख्नुपर्ने टेक्स्टलाई राख्न सक्छौँ। अहिले चाहिँ नर्मल्ली यसको डिफल्ट फर्मेट बनिरहेको छ, ग्राबेबल रिडर्स हेरेर देखाइरहेको छ। अब हामीले यसमा राख्न सक्छौँ कुनै पनि टेक्स्टहरू। जस्तो मैले हेरेर टाइप गरेको टेक्स्टलाई यहाँदेखि कपी गरेँ, Ctrl+C गरेँ, कपी गरेर अब यसमा आएर पेस्ट गऱ्यो भने यो चाहिँ के हुन्छ भने अब हामीले यो टेक्स्ट बक्समा यो कुरालाई पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गऱ्यो भने अटोमेटिक हामीले टाइप गरेको टेक्स्ट यसमा देखिन्छ। अब यस्तै टेक्स्टलाई हामीले बक्समा अरू पनि धेरै टेक्स्ट बक्स बनाउनु पर्यो, यस्तै बनाउनु पर्यो भने कपी पेस्ट गरेर बक्सलाई धेरै बनाउन मिल्छ। यसरी गर्न मिल्छ। जस्तो हामी टेक्स्ट बक्स लिने तरिका पहिला राम्रोसँग हेरौँ। जस्तो टेक्स्ट बक्स हामी माइक्रोसफ्ट वर्डले बनाएका स्याम्पलहरू देखाइरहेको छ। यसरी हामी यसलाई क्लिक गरेर टेक्स्ट बक्सको रूपमा सो गर्न त सक्छौँ नै। यसरी देख्न सक्नुहुन्छ यो टेक्स्ट बक्सको फर्मेट हो। यसरी देखाइरहेको छ। साइडबार टाइटल भनेर पनि राखिरहेको छ। यसरी फर्मेट अटोमेटिक डिजाइन गरिरहेको छ। तर हामीले नयाँ बनाउँदैछौँ, अब आफ्नै तरिकाले टेक्स्ट बक्स डिजाइन गर्दैछौँ भने चाहिँ आफैले टेक्स्ट बक्स लेख्नुपर्ने हुन्छ। हामी कुनै पनि जुनसुकै पेजको एरियामा हामी कुनै पनि टेक्स्ट हामी टाइप गर्छौँ भने त्यो टेक्स्टलाई मुभ गर्न मिल्दैन, त्यत्तिकै मुभ गर्न मिल्दैन। जस्तो हामी कुनै टेक्स्ट टाइप गऱ्यो भने यसलाई हामी पिक्चर जस्तै मुभ गर्नको लागि हामी टेक्स्ट बक्सको युज गर्ने गर्छौँ। साथीहरू, यसमा टेक्स्ट बक्स लिएर हेरौँ। टेक्स्ट बक्समा राख्यौँ भने चाहिँ हाम्रो यो टेक्स्टलाई सजिलै मुभ गर्न मिल्छ। जस्तो टेक्स्ट बक्समा लियो भने यो टेक्स्ट बक्स भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। अब यो ड्र टेक्स्ट बक्सले भएको टेक्स्टलाई ड्र टेक्स्ट बक्समा गयो भने अटोमेटिक यो टेक्स्ट बक्समा आउँछ। देख्न सक्नुहुन्छ हामीले टेक्स्ट बक्समा राख्ने बित्तिकै यो बक्सभित्र आयो भने यसलाई चाहिँ हामी जता पनि मुभ गर्न सक्छौँ। जस्तो कुनै पनि हुनसक्छ, हामीले यसरी एड गर्न सक्छौँ। यो चाहिँ हाम्रो टेक्स्ट बक्स हो। अब यसमा धेरै टेक्स्टहरू बनाएर एउटै टेक्स्टलाई हामीले धेरै बनाउन सक्छौँ। अथवा छुट्टै बाहिरतिर क्लिक गर्नुभयो भने टेक्स्ट बक्सलाई ड्र टेक्स्ट बक्स भनेर क्लिक गर्नुभयो भने चाहिँ प्लस एरोमा आउँछ र यसरी क्लिक गरेर ड्र गर्न सक्नुहुन्छ। कति ठुलो टेक्स्ट बक्स चाहिने हो यसरी ड्र गर्नुभयो भने अब यसमा गएर टेक्स्ट टाइप गर्न सक्नुहुन्छ। यसरी राख्न सकिन्छ। हामी कुनै पनि टेक्स्टलाई यसरी बनाएर राख्न सक्छौँ। कपी पेस्ट गर्न सक्छौँ।
टेक्स्ट मैले यहाँनिर कपी पेस्ट गरेर राखिदिएँ। अब हामी यो टेक्स्टलाई हामी थोरै सानो सानो बक्स बनाएर एउटै पेजमा हामी धेरै बनाउन सक्छौँ। त यसलाई मात्र यो बक्सको आउटलाइनमा क्लिक गर्नुभयो भने कन्ट्रोल सी कन्ट्रोल भी गर्नुभयो भने कपी पेस्ट भयो, त्यसपछि अर्को पनि बक्समा आयो। सेम कुरालाई हामी यसरी तान्न सक्छौँ। यदि माथितिर आउटलाइनमा क्लिक गरेर हटाउनु पर्ने छ भने डिलिट गर्न सक्नुहुन्छ। यही बक्सलाई हामी तल पनि लिन सक्नुहुन्छ, तानेर लिन सक्नुहुन्छ, किनकि हामी टेक्स्टलाई चाहिँ जुनसुकै एरियामा लगेर मुभ गरेर राख्न सक्छौँ। अब हामी सानो सानो पोइन्टमा लेटरहरू हो अथवा कुनै पोइन्ट हो त्यसलाई चाहिँ हामी धेरै बनाउनु पर्ने छ, पेज चाहिँ धेरै खर्च नहोस् भन्नको लागि राख्न सक्छौँ। अब यसरी यसलाई चाहिँ कन्ट्रोल सिफ्ट गरेर कन्ट्रोलसँग तान्नु भयो भने अटोमेटिक कपी भएर आउँछ, देख्न सक्नुहुन्छ। हामी कन्ट्रोलसँग प्रेस गरेर हामी तान्यो भने यसरी देखिन्छ, अथवा कन्ट्रोल सी कन्ट्रोल भी गर्दै जानुभयो भने यो चाहिँ टेक्स्ट बक्स धेरै बक्समा आउँछ। अब यसरी बनायो भने यो चाहिँ हामी छुट्टै छुट्टै पोइन्टमा देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यस्तै गरेर धेरै बनाउन सक्छौँ। एउटै टेक्स्ट छ तर यसलाई हामी च्यातेर फेरि एउटै पेजमा हामी धेरै बक्स बनाएर राख्नु पर्यो भनेपछि यसको काम गर्न सक्छौँ। अर्को कुरा छ वर्ड आर्ट, इन्सर्ट वर्ड आर्ट। वर्ड आर्टको बारेमा हेरौँ। वर्ड आर्ट भनेको चाहिँ माइक्रोसफ्ट वर्डले वर्ड आर्ट भन्ने डिजाइन गरिरहेको छ। हामीले ग्राफिक डिजाइनका सफ्टवेयरहरूमा आर्टिस्टिक आर्टहरू बनाएर राख्ने गर्छौँ। टेक्स्टलाई चाहिँ आर्ट इफेक्टमा बनाउनु पर्यो भने वर्ड आर्ट भनेर राखिरहेको छ। एड सम आर्टिस्टिक फायर इन द योर, यहाँनिर यसको टेक्स्ट पनि देख्न सकिन्छ। यो डकुमेन्ट युजिङ द वर्ड आर्ट टेक्स्ट बक्स भनेर राखिएको छ। यसलाई वर्ड आर्टलाई क्लिक गर्न सक्नुहुन्छ, क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ विभिन्न कुरामा यहाँनिर स्याम्पल देखाइरहेको छ। जस्तो कस्तो खालको वर्ड आर्ट बनाउने त यसमा वर्ड आर्टको इफेक्ट स्याम्पलहरू आइरहेको छ। हामीले जस्तो खालको वर्ड आर्ट देखाउनु पर्ने छ, आर्टको इफेक्टमा देखाउनु पर्ने छ, त्यस्तै आर्टमा राख्न सक्छौँ। जस्तो हामी टेक्स्टलाई सिलेक्ट भइरहेको अवस्थामा अटोमेटिक आउँछ। जस्तो हामी बाहिर क्लिक गरिरहेको छौँ भने चाहिँ यसलाई हामी लिन सक्छौँ, आफै बनाउन सक्छौँ। जस्तो वर्ड आर्ट लिन सक्नुहुन्छ इन्सर्ट ट्याबमा गएर। अब क्लिक गर्न सक्नुहुन्छ, क्लिक गरिदिनुहोस्। अब यो टेक्स्ट हेयर भनेर यहाँनिर बक्स भित्र आयो, यो पनि एउटा टेक्स्ट बक्स हो। यसमा गएर टेक्स्ट टाइप गर्न सक्छौँ। अब यसरी टाइप गरेको टेक्स्टलाई हामी टेक्स्ट बक्स, यसको टेक्स्ट बक्सको फर्मेटको बारेमा म जानकारी गराइदिन्छु पहिला। जस्तो हामी कुनै पनि वर्ड आर्ट राखे पनि अथवा हामी वर्ड आर्टभित्र चाहिँ आर्टमा आयो एउटा टेक्स्ट बक्स नै हो। हामीले नर्मल टेक्स्ट बक्समा पनि टेक्स्ट टाइप गरेका थियौँ र वर्ड आर्टभित्र चाहिँ आर्टको इफेक्टमा टेक्स्ट टाइप भइरहेछ। र टेक्स्ट टाइप गरिसकेपछि हामीलाई ड्रइङ टुल्सको फर्मेट भनेर ओपन हुन्छ। यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ, अटोमेटिक ड्रइङ टुल्सको फर्मेट क्लिक आएको छ। अब हामीले कुनै पनि टेक्स्ट बक्सको चाहिँ हामीले फिल कलर चेन्ज गर्न सक्छौँ। यहाँदेखि टेक्स्ट सेपको फिल भन्छ, हामी सेप नै भन्छ टेक्स्ट बक्सलाई पनि। सेप फिल दिनुपर्ने छ भने सेप फिल, सेप आउटलाइन दिनुपर्ने छ भने आउटलाइनले बढाएर अथवा घटाएर आउटलाइन पनि राख्न सकिन्छ। यसरी हामी सेपको फिल एन्ड सेप आउटलाइन भनेर चेन्ज गर्न पनि सक्छौँ। यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी आर्ट इफेक्टमा भन्छौँ। अब यसको चाहिँ आर्टको टेक्स्ट इफेक्ट दिनु पर्यो भने टेक्स्ट इफेक्ट कस्तो खालको इफेक्टमा राख्ने त, यसलाई हामी इफेक्टमा बदल्न सक्छौँ। यसको चाहिँ कस्तो इफेक्टमा बनाउनु पर्ने छ, ट्रान्सफर्मको इफेक्ट छ। यसरी हामी विभिन्न इफेक्टमा 3D को इफेक्टमा पनि बनाउन मिल्छ। यसरी हामी आर्टलाई डिजाइन गर्न सक्छौँ। जस्तो हाम्रो नर्मल टेक्स्ट नभएर आर्टको इफेक्टको टेक्स्टलाई हामी राख्न सक्छौँ, कुनै पनिले डिजाइन गर्न मिल्छ। जस्तो हामी यसको चाहिँ आर्टमा बनाउनु पर्ने छ भने हामी आर्टमा पनि डिजाइन गर्न मिल्छ। पहिला नै हामीले यस्तो लिएको थियो भने चाहिँ नर्मल टेक्स्ट छ, तर हामीलाई वर्ड आर्टको इफेक्टमा डिजाइन गर्नलाई वर्ड आर्टमै बनाउनु पर्ने हुन्छ, वर्ड आर्ट लिनुपर्ने हुन्छ। यहाँ बुझ्नु होला, वर्ड आर्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। वर्ड आर्टमा राख्यो भने यसमा अटोमेटिक वर्ड आर्ट हुन्छ। सिलेक्ट गरेको खण्डमा यसलाई नै वर्ड आर्ट बनाउन मिल्छ। सिलेक्ट गर्न सक्नुहुन्छ र इन्सर्टमा गएर वर्ड आर्ट कुनै पनि वर्ड आर्टलाई क्लिक गर्न सक्नुहुन्छ। आइटिसी भन्ने हामी सिलेक्ट गरिरहेको थियौँ र त्यसैको अर्को भाग चाहिँ यसरी वर्ड आर्टमा देखाएको छ। अब वर्ड आर्टलाई चाहिँ हामीले ट्रान्सफर्म इफेक्टमा चेन्ज गर्न सक्छौँ। यो त भयो वर्ड आर्टको इफेक्टमा, आर्ट इफेक्टमा
टेक्स्टलाई आर्ट इफेक्टमा देखाउने कुरा। हामी नर्मल बक्समा टेक्स्ट राखिरहेको छौँ भने यसरी बक्समा जता पनि लगेर मुभ गर्न मिल्छ आउटलाइनबाट। र यसको साइज हामीले जति पनि बदल्न सक्छौँ, सानो ठुलो बनाउन सक्छौँ। यसरी यसको देखिरहनु भएको छ, यसरी कर्नरबाट यसरी सानो ठुलो साइज बनाउन मिल्छ। र फर्मेटमा गएर हामी पोजिसनहरू राख्न सक्छौँ। हामी पिक्चरलाई जस्तो इफेक्टमा बदल्न सक्छौँ त्यस्तै पनि गर्न सकिन्छ। इफेक्ट 3D रोटेसन राख्नुपर्ने छ भने 3D मा पनि बदल्न मिल्छ। यसरी 3D को इफेक्टमा टेक्स्टहरू पनि बनाउन मिल्छ। हामी खास गरी यो चाहिँ हाम्रो कोड आर्टलाई लिइरहेको छौँ भने सेप इफेक्टमा गएर 3D रेजुलेसन गर्न सक्नुहुन्छ। 3D मा बनाउन सकिन्छ। यसरी देखिरहनु भएको छ, यो चाहिँ हाम्रो 3D को इफेक्ट हो। यसरी देखिरहेको छ। हामीले जुनै पनि ठाउँमा गएर, जुनै पनि पेजको जुनसुकै भागमा गएर हामी यसरी डिजाइन गरेर राख्न सक्छौँ। इम्पोर्टेन्ट कुरा छ। हामी अर्को अप्सनतिर लागौँ, ड्रप क्याप भन्ने अप्सनतिर लागौँ। ड्रप क्याप भनेको चाहिँ हाम्रो ड्रप गर्ने, जस्तो हामी कुनै पनि फर्स्ट लेटरलाई, हामी कुनै पनि प्याराग्राफको फर्स्ट लेटरलाई ठुलो साइजमा टेक्स्ट देखाइरहेको छ, फर्स्ट लेटर चाहिँ ठुलो साइजमा देखाइरहेको छ भने यसलाई ड्रप क्याप भन्ने गर्छ। अब हामी ड्रप क्याप बनाउँदैछ भने कुनै पनि डकुमेन्टमा हामी फर्स्ट लेटरलाई, हामी एम छ, यसलाई चाहिँ हामी ड्रप क्यापमा देखायो भने फर्स्ट लेटर चाहिँ ठुलो साइजमा देखाइदिन्छ। यसलाई बुझ्नु होला। जस्तो हामी यसलाई चाहिँ ड्रप क्याप गर्न सक्छौँ। ड्रप क्याप गरेको खण्डमा हामी सिलेक्ट कुनै पनि बाहिरतिर छौँ भने देखाउँदैन, यसलाई चाहिँ हाइड भएको हुन्छ ड्रप क्याप अटोमेटिक। ड्रप क्यापहरू देखाएको हुँदैन। हामी तर कुनै पनि प्याराग्राफमा गएर यसरी क्लिक गऱ्यो भने ड्रप क्याप भन्ने अप्सन आउँछ। र यसको अगाडितिर सिम्बल पनि देखाइरहेको छ। हामी फर्स्ट लेटरलाई क्यापिटल ठुलो लेटरमा देखाउनको लागि ड्रप क्याप गर्न सक्छौँ। ड्रप भन्नेमा क्लिक गर्नुभयो भने अटोमेटिक एम भन्ने लेटर चाहिँ ड्रप भइसकेको छ। यसरी हामी ड्रप क्याप भन्ने अप्सनलाई युज गर्न सक्छौँ। ड्रप क्याप भनेको चाहिँ हामीले फर्स्ट लेटरलाई ठुलो लेटरमा देखाउनको लागि हामी ड्रप बनाउन सक्छौँ। र इन मार्जिन र ड्रप भन्ने चाहिँ इन मार्जिन भनेको बाहिरतिर जान्छ र हाम्रो यसलाई चाहिँ ड्रप क्याप अप्सनमा क्लिक गर्नुभयो भने ड्रप मात्रै गर्नुभयो भने पहिलेको जस्तै अप्सनमा आउँछ। र यसको अप्सनमा हामीले कति लाइनसम्म ड्रप गर्ने त, यसलाई चाहिँ हामी 10 लाइन, म्याक्सिमम 10 लाइनसम्म गराउन मिल्छ। जस्तो हामी 10 लाइनभन्दा माथि गराउन मिल्दैन, 10 लाइनसम्म चाहिँ ड्रप गर्न मिल्छ। यसरी बुझ्न सक्नुहुन्छ। यसरी हामी यसको लाइनलाई चाहिँ कति लाइनसम्म ड्रप गर्ने, यो ड्रप क्याप गर्ने अप्सनलाई यसरी युज गर्न सकिन्छ। डिफल्ट रूपमा 3 लाइनसम्म गर्न सकिन्छ। साथीहरू यो कुरा बुझ्नु होला। र हाम्रो अर्को चाहिँ क्विक पार्ट्स भन्ने छ। क्विक पार्ट्स चाहिँ हामीले यसमा आवश्यक पर्दैन। जस्तो कुनै पनि डकुमेन्ट प्रपर्टीको लागि एब्स्ट्र्याक्ट, अदर, यहाँनिर क्याटेगोरी, कमेन्ट्सहरू, कम्पनी, यसको इफेक्टमा राख्न पर्यो भने चाहिँ यो इफेक्ट युज गर्न सक्छौँ। जस्तो कम्पनीको बारेमा हामी डिटेल्सहरू राख्दैछौँ, हामी पनि एउटा बक्सभित्र देखाइदिन्छ। जस्तो हामी यहाँनिर अहिले मैले यसलाई डिलिट गरेँ। हामी कुनै पनि डकुमेन्टको लास्टतिर अथवा हामी कुनै पनि खाली एरियामा गएर राख्न सक्छौँ। जस्तो मैले यहाँदेखि इन्टर गरेँ, यसलाई स्वयंले माथि अफतिर गरेँ। जस्तो हामी यहाँनिर यसलाई चाहिँ युज गर्न सक्छौँ। हामी डकुमेन्ट प्रपर्टीको लागि कुनै पनि कुरालाई राख्न सक्छौँ। क्याटेगोरी, यहाँनिर क्याटेगोरी के हो होइन, त्यसको कुरालाई हामीले अटोमेटिक कमेन्टको जस्तो बक्समा राख्न सकिन्छ। तर यसको चाहिँ कुनै कम्पनी भनेर आइरहेको छ, कम्पनी हामी एड गर्न सक्छौँ। यसरी राख्न सकिन्छ। अब यसरी क्लिक गर्दाखेरि यो चाहिँ कम्पनी रहेछ भन्ने हामीलाई याद हुन्छ। यो चाहिँ हाम्रो अटोमेटिक बक्समा बनाएर राखेको माइक्रोसफ्टले तयार गरेको कुरा हो। साथीहरू अर्को अप्सनतिर लागौँ। एउटा सिग्नेचर लाइन बनाउनको लागि हामीले अटोमेटिक माइक्रोसफ्टले सिग्नेचर लाइन लिने भनेर बनाएको छ। तर हामी यो सिग्नेचर लाइन चाहिँ अटोमेटिक हामीले सबै सिग्नेचर फर इक्जाम्पल जोन डिओ भनेर लेखेको छ। अब हामीले सिग्नेचर लाइन माइक्रोसफ्टबाट सिग्नेचर लाइन क्रिएसन गर्नको लागि चाहिँ यो अप्सन युज गर्न सक्छौँ। जस्तो कुनै पनि पोस्ट हुनसक्छ अथवा कुनै को सिग्नेचर लाइन, हामी कुनै व्यक्तिगत सिग्नेचर लाइन हुनसक्छ। सिग्नेचर लाइन क्रिएट गर्नको लागि हामी राख्न सक्छौँ। जस्तो प्रिन्सिपल भनेर राख्नु पर्यो। यसको प्रिन्सिपल भनेर अटोमेटिक यहाँनिर
सिग्नेचर लाइन गर्ने इफेक्ट आएको छ। हामी यो चाहिँ युज गर्दैनौँ किनकि हामी एक्सन ल्याइरहेको छ। हामी सिग्नेचर लाइन भनेर यसरी त्यो सिग्नेचर लाइनको प्रयोग खासै हुँदैन। तर हामी सिग्नेचर लाइन नै बनाउनु पर्ने छ भने हामी खास गरी सिग्नेचर लाइन बनाउनको लागि हामी सेप इफेक्टबाट युज गरेर बनाउन सक्छौँ। यदि सिग्नेचर लाइन नै बनाउनु पर्ने छ भने यसरी हामी सिग्नेचर लाइन लिएर कुनै पनि डकुमेन्टको बटनतिर बनाउनु पर्ने हुन्छ। यसरी हामी सिग्नेचर लाइन यसको सेप लिएर यसलाई चाहिँ कलर ब्ल्याक कलर दिएर अब हामी बुझिसक्नु भएको छ। हामी टेक्स्ट सार्नको लागि टेक्स्ट बक्स युज गर्न सक्छौँ। टेक्स्ट बक्स ड्र गरेर यसरी राख्न सक्नुहुन्छ। यसरी ड्र गरिदिनु होला। र यो भित्र चाहिँ हामी टेक्स्ट राखेर यसलाई चाहिँ हामी आउटलाइन हटाइदियौँ भने त्यो चाहिँ यसरी हामी राख्यौँ भने यो चाहिँ हाम्रो अझ इफेक्टिभ देखिन्छ। किनकि अब यसको हामी अहिले हाम्रो बक्स देखाइरहेको छ। यदि हामी टेक्स्ट बक्सलाई हाइड गर्नु पर्यो भने फर्मेटमा गएर फिललाई दिन पनि सक्छौँ, फिललाई नो फिल भन्न पनि सक्छौँ। नो फिल भन्यो भने यसको फिल चाहिँ हट्छ। सेपको फिललाई नो फिल भन्न सक्नुहुन्छ र सेप आउटलाइनलाई नो आउटलाइन भन्नुभयो भने आउटलाइन हट्छ। हामी आउटलाइन दिइरहेको थियो, आउटलाइन हट्यो भने यो चाहिँ अटोमेटिक हामी यसमै टाइप गरे जस्तो सजिलै देखाउन सक्छौँ। साथै यसरी हामी सिग्नेचर लाइन पनि बनाउन सक्छौँ। हामी कुनै पनि टेक्स्ट बक्सको आउटलाइन राख्नु छैन भने नो आउटलाइन भन्ने अप्सनलाई युज गर्न सक्नुहुन्छ। कुनै पनि आउटलाइनलाई हामी राखिरहेछौँ तर आउटलाइन चाहिँ हटाउनु पर्ने छ भने नो आउटलाइन भनेर हटाउन सक्नुहुन्छ। यो कुरा बुझ्नु होला। नेक्स्ट अप्सनतिर लागौँ र हाम्रो अर्को इम्पोर्टेन्ट कुरा छ। हामी इम्पोर्टेन्ट कुरामा जम्प गरौँ। जस्तो हाम्रो इन्सर्ट डेट एन्ड टाइम भनेर पनि भनिरहेको छ। जस्तो हाम्रो इन्सर्ट डेट एन्ड टाइम, डेट एन्ड टाइम हामी कुनै लेटरहरू टाइप गरिरहेको छौँ, लेटरहरू लेखेर राखिरहेको छौँ। अथवा डकुमेन्टको पनि टपमा हामी डेट एन्ड टाइम राख्दैछौँ। सिस्टम डेट एन्ड टाइम हामी नेपाली डेट एन्ड टाइमलाई चाहिँ आफै टाइप गर्नुपर्ने हुन्छ। तर हामी सिस्टममा देखिएको डेट एन्ड टाइम राख्दैछौँ भने हामी सिस्टमबाटै हामी डेट एन्ड टाइम इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट डेट एन्ड टाइम गर्नको लागि इन्सर्ट डेट एन्ड टाइममा क्लिक गर्नु होला र हाम्रो डेट एन्ड टाइम गर्ने लिने कुराहरू विभिन्न फर्मेटमा राखिरहेको छ। यसरी यसमा हेरेर राख्न सक्नुहुन्छ। फ्राइडे जुन 5, 2020 चाहिँ ओके गरिदिनु भयो भने यो चाहिँ डेट एन्ड टाइम यसमा देखिन्छ। यसको फर्मेट बनाउन सक्नुहुन्छ र यसको चाहिँ हामीले डिफल्ट रूपमा यसरी देख्न सक्छौँ। अब हामीलाई सर्टकट कीबाट पनि युज गर्न सक्नुहुन्छ। हामी खास गरी यसरी राइटतिर राख्न सक्नुहुन्छ। कन्ट्रोल आ गरेर हामी राइटतिर हामी डेट एन्ड टाइम राख्न सक्छौँ। डेट राखिरहेको छ। अथवा कुनै पनि फर्मेट तपाईँले मन पर्न सक्छ। जस्तोसुकै फर्मेटलाई पनि हामी डेट एन्ड टाइमको रूपमा सो गर्न सक्छौँ। हामी जुनसुकै फर्मेट छ यसलाई चाहिँ हामी यसरी एड गर्न सक्छौँ। के गर्नु होला र यसलाई चाहिँ हामी डेट एन्ड टाइमलाई कहाँ लगेर राख्ने त। जस्तो हामी अहिले डेट पनि छ र टाइम पनि छ, त्यसरी हामी एड गर्न सक्छौँ। कुनै पनि बेला हामी टाइमलाई अपडेट गर्नुपर्ने छ भने टाइमलाई अपडेट गर्न मिल्ने पनि बनाउन मिल्छ। हामी अपडेट अटोमेटिकली भन्ने वेबसाइटमा लगाएर राख्नु भने यो चाहिँ हाम्रो अपडेट अटोमेटिकली भन्ने अप्सन आउँछ र यसलाई अपडेट गऱ्यो भने करेन्टली डेट एन्ड टाइम अपडेट गर्न पनि मिल्छ। कुरा बुझ्नु होला। हामी मैले डिलिट गरेँ। जस्तो हामीले कुनै पनि बेला हामी डेट चाहियो भने हामीलाई सिस्टम डेट एन्ड टाइम राख्न पर्यो भने खण्डमा हामी डेट एन्ड टाइम रङ छ भने त आउँदैन। हामी खास सिस्टममै भएको डेट एन्ड टाइम चाहिँ यसमा देखाउने हो। त्यो कुरा बुझ्नु होला। हामी नेक्स्ट अप्सनतिर लागौँ। अब चाहिँ हाम्रो अर्को अप्सन बच्यो अब्जेक्ट। हामी टेक्स्ट ग्रुपमा सबै कुराहरू जानिसकेका छौँ। जस्तो हाम्रो अब चाहिँ हामी लास्टमा हामी अब्जेक्ट भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अब्जेक्ट भनेको चाहिँ हामी कुनै पनि बेला हामी अन्य डकुमेन्टहरू हामी जस्तो अहिले नर्मल आफ्नो डकुमेन्ट बनाइरहेको छौँ तर कसैले नै अगाडि नै तपाईँको डकुमेन्टमा कम्बाइन गरेर राख्नुपर्ने छ। अन्य डकुमेन्टबाट आफ्नो डकुमेन्टमा केही कुराहरू जोड्नुपर्ने छ अथवा केही कुराहरू आफ्नो डकुमेन्टमा लिनुपर्ने छ अथवा अन्य प्रोग्राममा काम गरेर माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्टभित्र राख्नुपर्ने छ भने अब्जेक्टको युज गर्न सक्छौँ। अब्जेक्ट भनेको चाहिँ हामीले जुनसुकै बेला जुनसुकै प्रोग्राममा काम गरेर यसमा चाहिँ त्यो कुरालाई लिन सकिन्छ। जस्तो अब्जेक्टभित्र लिनको लागि अब्जेक्टमा क्लिक गर्न सक्नुहुन्छ र अब्जेक्टमा गइसकेपछि कहाँबाट काम गरेर लिने त हामी यसमा जान सक्छौँ। जस्तो हाम्रो माइक्रोसफ्ट एक्सेल चार्ट बाइनरी वर्कसिट भनेर देखाइरहेको छ। हामी माइक्रोसफ्ट एक्सेलको वर्कसिटमा पनि काम गर्न सक्छौँ। ग्राफिक चार्ट विभिन्न कुरा पावर पोइन्टमा काम गर्न सक्छौँ अथवा यस्तै वर्डमा पनि काम गर्न सक्छौँ होइन। जस्तो मैले कुनैमा देखाइदिएँ भनेर हामी जुनसुकै कुराले जस्तो वर्कसिटमा मैले हामीलाई ओके गरिदिएँ। अब चाहिँ यो माइक्रोसफ्ट एक्सेलको वर्कसिट खुल्छ र यसमा हामी काम गर्छौँ तर देखाउन चाहिँ हाम्रो वर्डमा
देखाइदिन्छ। हामी चाहिँ यसरी राख्न सक्छौँ। यसरी हामी कुनै पनि डाटा यसरी इन्ट्री गर्न सक्छौँ। अब यो डाटालाई हामी बनाइसकेका छौँ भने यो चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डमा देखाइदिन्छ। साथीहरू यसरी हामी अन्य प्रोग्राममा काम गरेर पनि आफ्नो माइक्रोसफ्ट वर्डको डकुमेन्टमा लिन सकिन्छ। यसरी प्रयोग गर्नु होला। अब्जेक्टको काम चाहिँ इम्पोर्टेन्ट छ। अब्जेक्टलाई सिधै हामीले माइक्रोसफ्ट वर्डबाटै बनाएको टेक्स्ट हो अथवा माइक्रोसफ्ट वर्डबाट बनाएको डकुमेन्ट हो भने टेक्स्ट फ्रम फाइल पनि गर्न मिल्छ। तर हामी अब्जेक्टबाटै लिनुपर्ने छ, अन्य प्रोग्राममै काम गर्नुपर्ने छ भने प्रोग्राममा जानु होला र यसरी कुनै पनि प्रोग्राममा गएर यसरी लिन सकिन्छ। जुनसुकै प्रोग्राम जस्तो पावर पोइन्टको स्लाइडमा क्लिक गर्नुभयो भने यो चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट खुल्छ र पावर पोइन्टमा काम गर्न सक्नुहुन्छ। पावर पोइन्टको स्लाइडमा काम गरेर त्यो कुरा चाहिँ हामी जुनसुकै कुरालाई हामी यसरी राख्न सक्छौँ। यो चाहिँ हाम्रो माइक्रोसफ्ट पावर पोइन्टमा गइरहेको छ र यसरी हामी यसरी एड गर्न सक्छौँ। यो चाहिँ हाम्रो माइक्रोसफ्ट पावर पोइन्टमा टाइप गरेको कुरा माइक्रोसफ्ट वर्डमा देखाइरहेको छ। देख्न सक्नुहुन्छ। यदि यसरी डिलिट गर्नु पर्यो भने एडिट गर्न पनि मिल्छ, चेन्ज गर्न पनि मिल्छ र डिलिट गर्न पनि मिल्छ। यसको बाहिरतिर क्लिक गर्नुभयो भने यस्तो देखिन्छ र यसरी हामी यसलाई डिलिट गर्न सक्छौँ। यो त भयो अब्जेक्टबाट अन्य प्रोग्रामबाट लिने तरिका। हामी माइक्रोसफ्ट वर्डकै डकुमेन्टलाई हामी यसमा जोड्दैछौँ अथवा हामी कुनै पनि डकुमेन्टलाई हामी बिचोबिच भागबाट कुनै छुटेको हुनसक्छ, अन्य डकुमेन्टमा बनाएको हुनसक्छ। त्यो डकुमेन्टलाई चाहिँ हामी यसमा लिँदैछौँ भने अब्जेक्टमा गएर टेक्स्ट फ्रम फाइल भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। आफ्नो फाइलमा भएको टेक्स्टलाई आफूले बनाएको डकुमेन्टलाई सिधै आफ्नो डकुमेन्टमा एड गर्न सकिन्छ। जस्तो आइटिसी डकुमेन्ट भन्ने रहेछ, मैले चाहिँ इन्सर्ट गरिदिएँ। देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ हामीले आइटी एक्सपर्ट कम्प्युटर भनेर टाइप गरेको डकुमेन्ट हाम्रो डकुमेन्टमा आइसकेको छ। यसरी हामीले अन्य डकुमेन्टलाई पनि एउटैमा जोडेर राख्न पर्यो भनेपछि यहाँदेखि छुट्टै थियो, तर हामी बिचबाट अर्को डकुमेन्टलाई, जुन हाम्रो अर्को डकुमेन्ट आइटिसी डिओसी भन्ने थियो, त्यो डकुमेन्टलाई चाहिँ हामीले यो डकुमेन्टमा कम्बाइन गर्यौँ, जोडेर राख्यौँ। ओरिजिनल नै आउँछ यो चाहिँ। हामी कुनै पनि बेला हामी यसरी अर्को डकुमेन्टबाट टेक्स्ट फ्रम फाइल भनेर अन्य डकुमेन्टलाई यसमा एड गर्न सकिन्छ। हामी जुनसुकै कुरालाई लिन सक्छौँ। जुनै पनि टेक्स्ट हुन सक्छ। जति टेक्स्ट एड गरेको छ त्यति टेक्स्ट हामीले यसरी सिधै टेक्स्ट फ्रम फाइल भनेर एड गर्न सक्छौँ। यसरी सर्च गर्नु होला, आफूले बनाएको डकुमेन्टलाई सर्च गर्नु होला र त्यसलाई क्लिक गर्नुभयो भने त्यो कुरा चाहिँ तपाईँको अटोमेटिक यसरी देख्न सकिन्छ। अटोमेटिक आउँछ र हामी कुनै पनि डकुमेन्टलाई एड गर्न सक्छौँ। लोगो डिजाइन गरेको रहेछ। हामी जुनसुकै बेला चाहिँ हामीले यसरी अन्य डकुमेन्टबाट आफ्नो डकुमेन्टमा कुनै पनि टेक्स्ट अथवा कुनै पनि प्रोग्रामबाट काम गरेर आफूले बनाएको डकुमेन्टमा कम्बाइन गरेर राख्न सकिन्छ। साथीहरू, यो पाठ कस्तो लाग्यो? हामी टेक्स्ट ग्रुपमा गएर सम्पूर्ण कुराहरू जानिसकेका छौँ। कुनै पनि कुरा डाउट लागेको छ भने कमेन्टमा सोध्नुहोला। अर्को पाठमा म थप कुराहरूलाई पनि जानकारी गराउनेछु भन्दै यो पाठ चाहिँ पुरा हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। अर्को पाठ लिएर म आउने नै छु। कम्प्युटर बेसिक पार्ट 15 बाट म चाहिँ अहिले बिदा माग्छु। हवस् त, धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.